नमस्कार, फोकस न्युजमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, नेपालीहरूको महान पर्व विजयादशमी तपाईँ हाम्रो घर आँगनमा भित्रिसकेको छ। विजयादशमी भित्रिएसँगै सबै विदेशमा रहेका र स्वदेशबाट विभिन्न कामले देशका विभिन्न सहरहरूमा आइरहेकाहरू पनि धमाधम आफ्नो घर फर्किरहेका छन्। हामीले दसैँ भन्ने बित्तिकै विशेष गरी मासुजन्य पदार्थ र रमाइलोलाई पनि पछिल्लो समय लिने गरेका छौँ। तर दसैँमा बलि कति ठिक अर्थात् बलि प्रथा ठिक कि बेठिक भन्ने प्रसङ्ग जब जब दसैँ प्रारम्भ हुन्छ अनि सुरु हुन्छ। विशेष गरी दसैँमा विभिन्न पशुहरूको देवी देवतालाई बलि दिने संस्कृति र एउटा परम्परा रहँदै आएको छ। त्यही परम्पराको निरन्तरता स्वरूप विभिन्न शक्तिपीठहरूमा हामीले बलि चढाउँदै आइरहेका छौँ। कतिपय धर्मगुरुहरू लगायत विभिन्न अधिकारकर्मीहरूले बलि प्रथाको चौतर्फी विरोध नगरेका होइनन्। तर जब चाडबाड आउँछ अनि मात्रै हामी विरोध सुरु गर्छौँ, अघिपछि मौन नै बस्छौँ। बलि प्रथा ठिक हो या होइन, आजको फोकस न्युज यसै विषयमा केन्द्रित रहनेछ। पक्कै पनि दर्शकहरू, कसैको वध गरेर रमाउनु त्यति उचित नहोला। तर हाम्रो पुरातन संस्कृति, हाम्रा मूल्य मान्यताहरू र हाम्रो धार्मिक परम्पराले गर्दा हामी दसैँमा विशेष गरी खसी, बोका, च्याङ्ग्रा, राँगा, हाँस, कुखुरा लगायतका पशुहरूको बलि दिँदै आइरहेका छौँ। तर दसैँ दशा नबनोस् भन्ने हाम्रो कामना तपाईँहरू सबैलाई छ। किनकि तपाईँहरूले मासु सेवन गर्दा पनि स्वस्थकर मासु सेवन गर्नुभयो भने तपाईँको स्वास्थ्यका लागि र तपाईँको परिवारका लागि त्यो उचित हुनेछ। र अझ दसैँ जस्ता चाडबाडमा गरिने बलि कतिको ठिक, के भन्छन् यसका पक्षधर र बलि प्रथा नमान्नेहरूको धारणा। त्यसै गरी अत्याधिक रूपमा चाडपर्वमा हामीले चाहिने भन्दा बढी क्यालोरीका रूपमा मासुजन्य पदार्थहरू खाँदा कतै अस्पतालको शय्यामा जानुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ, हामी यति भन्छौँ। कार्यक्रमको प्रारम्भमा यसै सम्बन्धी तयार पारिएको यो विशेष रिपोर्ट यहाँहरूका लागि। पशु अधिकार कर्मीहरूले मात्रै होइन, धर्मगुरुहरूले समेत बलि प्रथाको विरोध गरेका छन्। डोल्पो बुद्ध गुरु रानाक टोल्को रिन्चेन रिम्पोचे पाँचौं अवतारी लामाले बडा दशैँका बेला देवी देवताको नाममा हुने बलि प्रथा अन्त्य गर्नुपर्ने बताएका छन्। उनीहरू खासै यो कारमार भनेको के छ भने दानमा होइन, सबभन्दा ठुलो दान भनेको जीवन दान हो। कि जीवन दान भने के हुन्छ, हामी कसैले मार्नु चाहेको त छैन नि होइन, कसै एउटै हो कि यो जेनेवारहरू पनि मार्नु खोजेको हुँदैन कि उनीहरू पनि बाँच्नु चाहेको हुन्छ होइन। त्यसले काटेर होइन, भगवान्को नाममा काटेर पछि चाहिँ के गर्छ भने आफूले युज गर्ने होइन। त्यो चाहिँ एकदम चाहिँ राम्रो देख्दिनँ है। त्यसैले होइन, हामी विशेष गरी नेपालमा तीन र बुद्ध जन्माएको ठाउँमा होइन, एकदम चाहिँ शान्ति भएको, एकदम चाहिँ विकास, शान्ति विकास भएको होइन, एकदम चाहिँ संसारले ज्ञान दिने त्यस्तो हुनुपर्ने ठाउँमा होइन, एकदम चाहिँ कारमार गर्ने, हजारौँ काट्ने होइन। त्यस्तो गरेर के हुन्छ भने यो अर्कोतिर त एउटा त के हुन्छ भने नराम्रो कर्म फल्दै जान्छ होइन। नराम्रो होइन कर्म भएपछि होइन त्यो चाहिँ देशले राम्रो हुँदैन। दसैँ लगायतका पर्वहरूमा मानिसहरूले आफूले खानका लागि देवी देवताका नाममा पशु बलि दिने र काटमार गर्ने गरेको भन्दै यस्तो हत्या हिंसा अन्त्य गर्नुपर्ने रिम्पोचे गुरुको धारणा थियो। प्रत्येक वर्ष नवरात्र सुरु भएपछि बलि प्रथाको पक्ष र विपक्षमा बहस सर्कन्छ। एक थरीले बलि शास्त्रसम्मत भएको दावी गर्छन् भने अर्का थरीले विरुद्धमा रहेको विचार राख्छन्। मासु मिठो लाग्नेले देवतालाई चढाउने नाममा बलि प्रथालाई प्रशय दिएको अर्थाइन्छ। तर बलि प्रथा शास्त्रसम्मत हो भन्नेहरूको वर्षभर विभिन्न नाममा काटिने पशुको विरोध नगरी बलि प्रथाको विरोध गर्नु शङ्कास्पद भएको तर्क गर्छन्। यसैगरी हरेक वर्ष बलि प्रथाको विरोध र समर्थन हुने गर्दछ। दसैँको मुख्य दिन नजिकै जाँदा पशु बलिको पक्ष र विपक्षमा बहस गर्ने क्रम वर्षैपछि दोहोरिन्छ। पशु बलिका पक्षधर पशुको मुक्तिका लागि विधिपूर्वक बलि दिनु शास्त्रीय रहेको बताउँछन्। बलिको विपक्षमा रहनेले देवी माता भएकाले सन्तानको बलि नखाने बताउँछन्।
गृहस्थ आश्रममा बसेर सुख सुविधा भोग गर्नेले अनिवार्य बलि दिनुपर्ने शास्त्रीय मान्यता रहेको कतिपयको दाबी छ। मासु खानेका लागि, पशुको मुक्तिका लागि विधिपूर्वक बलि दिनु शास्त्रीय परम्परा रहेको संस्कृतिविदहरूको भनाइ छ। देवी देवतालाई दिइने बलि प्रसादका रूपमा कसैले मासु खान्छ भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने उनीहरूको तर्क छ। दुर्जनबाट लोक रक्षाका लागि देवीलाई बलियो बनाउनुपर्छ भन्ने शास्त्रीय मान्यताका आधारमा बलि प्रथाको सुरुवात भएको उनीहरू बताउँछन्। अब बोकैको भनौँ न, बलि गर्दाखेरि चाहिँ बलि सान्दर्भिक कुराहरू हो। अब बोको पनि कस्तो चिज हो त भन्दाखेरि, जस्तो हामी मनुष्य हामी त मुक्ति हुने बाटाका विभिन्न धर्म कर्म यज्ञ दुनियाँ गर्न सक्छौँ नि, तर एउटा बोकेले त न यज्ञ गर्न सक्छ न केही गर्न सक्छ। उसको मुक्तिको प्राप्तिको बाटो भने देवी देवताको मन्दिरमा बलि चढ्न पाउनु नै उसको मुक्तिको बाटो। तर यही बलि प्रथाको विरोध गर्नेहरू पनि छन्। काम, क्रोध, लोभ, मोह र अहङ्कार 5 खराब प्रवृत्तिलाई पञ्चबलिका रूपमा त्याग्ने परम्परा रहेकाले पशु बलि दिनु गलत भएको कतिपयको तर्क छ। बलि प्रथाको विरोधमा अभियान चलाइरहेकाहरूले भने बलि प्रथा उचित नभएको बताउँछन्। उनीहरू 1 किलो मासुका लागि 16 किलो अन्न र 5 लिटर पानी नष्ट हुँदा इकोसिस्टम नै बिग्रिएको, अक्सिजन कम भएको र जङ्गल सकाफ हुने गरेको बताउँछन्। शान्तिका नायक गौतम बुद्ध जन्मिएको नेपालमा पशु बलि प्रथा अस्वाभाविक र नसुहाउने भएको संस्कृतिविद प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलको भनाइ छ। समय संस्कृति भनेको धर्म संस्कृति समयअनुसार परिवर्तित हुँदै जान्छ। अब सुरुमा जङ्गली अवस्थामा, आदिम अवस्थामा कबिला समुदायमा खाने आहार हरिणको मासु, अब मासु खाने परम्परा चाहिँ व्यापक भयो। खसी पनि खायो, गाई पनि खायो, गोरु पनि खायो मान्छेले, होइन। तर अब अहिलेको अवस्थामा चाहिँ तपाईँको के छ भन्दाखेरि खाद्यान्नको त कुनै समस्या छैन, खाने पदार्थको अभाव त छैन। त्यसो भएको हुनाले अहिलेको अवस्थामा यो बलि पूजा, यो पशु हत्या जुन दुर्दान्त ढङ्गले बढिरहेको छ त्यो अत्यन्तै खतरनाक कुरा हो, खराब कुरा हो, राम्रो कुरा होइन। परम्परा र संस्कृतिबारे मिश्रित प्रतिक्रिया आउनु स्वाभाविक नै हो। धर्म, जात, परम्परा र संस्कृति अनुसार मानिसको विचार पनि फरक हुन सक्छ। त्यसैले यस्ता विषयमा धेरै विवाद झिक्नु उचित नहोला कि। यता मासु व्यवसायीहरू भने वर्ष दिनमा एकपटक आउने चाडपर्वमा मासु खानुपर्ने बताउँछन्। उनीहरू स्वस्थकर र गुणस्तरीय मासु प्रयोग गर्नुपर्ने बताउँछन्। दसैँका पञ्चबलिका नाममा रागा, खसी, बोका, भेडा, कुखुरा, हाँस लगायतका पशुको बलि दिई मासु खाने प्रचलन रहिआएको छ। दसैँ भन्नासाथ खानपान र मनोरञ्जन सँगसँगै जोडिने गर्दछ। तर स्वास्थ्यको ख्याल नै नगरी मासुजन्य तथा चिल्लो पदार्थ बढी भएका परिकार सेवन गर्दा हृदयघात, मस्तिष्कघात जस्ता रोग निम्तिन सक्ने भएकाले खानपिनमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। दसैँ आयो खाउँला पिउँला भन्ने उक्ति जस्तै दसैँ जस्ता चाडबाडमा खानपानले बढी महत्त्व पाउने गर्दछ। दसैँमा हुने मासु, मदिरा तथा मिठाईको अत्यधिक सेवनले हृदयघात, मस्तिष्कघात जस्ता रोग लाग्न सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूको सुझाव छ। कुनै पनि नेपालीले भोकै मर्नुपर्ने अवस्था छैन। अस्पतालमा मैले जति पनि देख्छु, जति पनि बिरामीहरू छन्, यो नखाएर भोकै बिरामी भएर आएको अर्थात् भोकै मरेको भन्ने अहिलेसम्म देखिएको छैन, होइन। भोकमरीले मरेको कोही छैन। त्यसैले गर्दा यो धेरै प्रशस्त मात्रामा चाहिने, शरीरलाई चाहिने भन्दा बढी खाएरै बिरामी भएका धेरै बिरामीहरू हुनुहुन्छ, जो हृदयघात होस् या चाहिँ मुटुका रोग या मधुमेहका रोगहरू, होइन, मस्तिष्कघातहरू, यी सम्पूर्ण पक्षलाई हामीले हेर्ने हो भने हामीले सन्तुलित आहार गर्ने, होइन, सकेसम्म शाकाहारी नभए कम्ती मात्रामा ब्यालेन्स डाइट भन्छौँ हामी, सन्तुलित आहार लिने, होइन। र यसलाई चाहिँ हामीले खाने पिउने भन्दा पनि सामाजिक भेटघाट, होइन, एकअर्कामा सद्भावना साटासाट गर्ने, होइन, वर्षौँसम्म भेटघाट नभएको व्यक्तिहरूसँग भेट गर्ने, परिवारमा सद्भावना साटासाट गर्ने, एकअर्कालाई शुभकामना दिने तथा आफूभन्दा ज्येष्ठ नागरिकहरूबाट आशीर्वाद लिनेको रूपमा हामीले लिनुपर्छ यो पर्व जस्तो मलाई लाग्छ। मासुमा चिलो र कोलेस्ट्रोलको मात्रा बढी हुने भएकाले मुटु तथा मृगौला रोगीहरूले मासु खानै नहुने चिकित्सकहरू बताउँछन्। छालामा कोलेस्ट्रोल र चिल्लोको मात्रा बढी हुने हुँदा छाला नखान चिकित्सकहरूले सुझाव दिएका छन्। यो सँगै रक्ती, आन्द्रा, भुँडी, टाउकोको सेवन पनि हानिकारक मानिन्छ। चिकित्सकहरूले बासी मासु नखान र मासु पकाउँदा कम चिल्लोमा पकाउनु पर्ने बताउँछन्। मासु सेवन गरिसकेपछि सागसब्जी, फलफुल, गेडागुडी, कागतीको शरबत बनाएर फाइबरयुक्त खाने कुराहरू खान चिकित्सकहरूको सुझाव छ। मात्रामा शरीरलाई चाहिने भन्दा बढी खाइदिन्छौँ, होइन, जसले गर्दाखेरि पेटमा अटसमटस हुने, पेटमा समस्याहरू ल्याउने र कसैले पिउने, मादक पदार्थ सेवन गर्ने, धुम्रपान सेवन गर्ने पनि अत्याधिक बढेर जान्छ। किनभने
र मद्यपान त मान्छेले आफूलाई चाहिने लिमिट दसैँको बेलामा सबैमा बिदा छ, यही हो रमाइलो गर्ने बेला हो भनेर उहाँहरूलाई चाहिने भन्दा दोब्बर तेब्बर कोटा उहाँहरू लिनुहुन्छ होइन, त्यो मात्रामा लिनु। त्यसैले गर्दाखेरि एक त धुम्रपान मद्यपानले हानि गर्ने भयो, अर्को कुरा खानेकुरा आफै बढी खाइएर चिल्लो अमिलो विभिन्न परिकार बनाएर होइन, त्यसमा चाहिँ अब विभिन्न किसिमले बनाएर खाइन्छ त्यो कारण। र अर्को कारण चाहिँ हामीले बनाएका खानेकुरा धेरै दिनसम्म राख्छौँ, स्टोर पुरानो सड्न सक्छन्, गल्न सक्छन् र त्यसमा सङ्क्रमण हुनसक्छ होइन। यी कुराहरूले गर्दाखेरि पनि चाहिँ अहिले र बजारमा पनि बजारबाट ल्याएका सामानहरू पनि धेरै पहिला बनेका सामानहरू पनि अहिलेसम्म पनि पसलमा राखेर बेचिँदैछ है। त्यही राम्रोसँग राख्ने माध्यमहरू पनि छैनन् र धुलो धुवा त्यत्तिकै छ। यी कुराहरू चाहिँ ले गर्दाखेरि त्यसलाई दूषित बनाइदिएको हुन्छ खानेकुराहरू। त्यसैले गर्दाखेरि दसैँ सकिने बित्तिकै यो प्रत्येक वर्ष यो नै नियति हो र चाहिँ झाडा पखाला, ग्यास्ट्रिकका बिरामीहरू होइन, बान्ताका आउने बिरामीहरू, ज्वरो आउने, रुगाखोकी यस्ता बिरामीहरू चाहिँ प्रशस्त मात्रामा अस्पताल आउन सुरु हुन्छ। इमर्जेन्सी खचाखच भरिन्छ। फेरि तपाईँको दसैँको पछिल्लो दिनबाट अर्थात् शनिबारबाट भनौँ, यो पक्कै नै हुने हो। दसैँ दशा वा रोग निम्त्याउन आएको होइन, तसर्थ दसैँको समयमा खानपानमा ध्यान दिई स्वस्थ जीवनशैली अपनाउनेतर्फ सबैले ख्याल गर्नुपर्ने देखिन्छ। तर पछिल्लो समय विश्वभर नै मांसाहारीको तुलनामा शाकाहारीको सङ्ख्या बढ्दै गएकाले पनि अर्काको वध गर्नु उचित हुँदै होइन भन्ने आवाज पनि उठ्न थालेको छ। मांसाहारीको सङ्ख्या घटेसँगै हाम्रो स्वादका लागि अरूको बलि दिने प्रथाको अन्त्य हुनुपर्छ भन्ने आवाज थप बलियो बन्दैछ। दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि यहाँहरूले बलि प्रथा कति ठिक र कति बेठिक भन्ने त बुझ्नै भयो होला। अब हामीले बलि प्रथाको महत्त्व के छ, यो नमान्दा के हुन्छ, विश्व नै पछिल्लो समय मांसाहारी छोडेर शाकाहारीतर्फ अग्रसर बनिरहेको अवस्थामा नेपालमा पनि केही मात्रामा मांसाहारीहरूको सङ्ख्या घटेको र शाकाहारीहरू बढेको भन्ने विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। यी लगायत विविध विषयवस्तुसहित उपस्थित हुनेछौँ। अहिले भने फोकस न्युजमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकहरू, आज हामी विशेष गरी नेपालीहरूको महान पर्व बडा दसैँका सन्दर्भलाई लिएर बलि प्रथा, मासुजन्य पदार्थ र दसैँमा गरिने रमाइलोका विषयमा केन्द्रित भइरहेका छौँ। अब हामीले यो बलि प्रथा कतिको उचित हो या अनुचित हो यसै सन्दर्भमा केन्द्रित रहेर डाक्टर माधव भट्टराईसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा डाक्टर भट्टराईसँग गरेको कुराकानी यहाँहरूका लागि। सात्विकको लागि बेठिक, सात्विक जीवन, सात्विक दिनचर्या जसको छ उसले बलि गर्दैन, गर्नु पनि हुँदैन, गर्यो भने त्यो दण्डित भनेको शास्त्रले त्यसलाई चाहिँ अनुचित मानेको छ। तर मानिसहरू त सात्विक अत्यन्त थोरै छन्, नगण्य छन्। मान्छे के छन् त भने धेरै मान्छेहरू राजसी चरित्रका, राजसी स्वभावका, प्रतिस्पर्धा छ, दौड छ, भागाभाग छ, जित्नु परेको छ, ऊभन्दा म ठुलो हुनु परेको छ। अब उसले के गर्छ, सबै कुरा खान्छ, धेरै कुरा खान्छ। सबै भनेको धेरै कुराहरू खान्छ पनि, धेरै आचरण गर्छ। कहिलेकाहीँ उसले डिप्लोमेटिक कुराहरू गरेर सत्य कुरालाई लुकाइ पनि दिन्छ। अब उसले भक्ष्यमा त विचारै गर्दैन। अब त्यो मान्छेले के भने ऊ शाकाहारी हुन्छ भन्ने पनि छैन, कोही कोही होला नि। अब उसले चाहिँ ऊ यदि मांसाहार पनि गर्छ र ऊ यदि तामसी र राजसी चरित्रको मान्छे भने उसले बलि गर्नुपर्छ। किनभने हरेक चिज जे हामी ग्रहण गर्छौँ त्यो भगवान्लाई चढाएर, भगवान् भगवती देवता जे मानौँ एउटा अदृष्ट त्यो शक्तिलाई चढाएर हामीले लिएपछि त्यो प्रसाद बन्दछ र हामी त्यसलाई चाहिँ ग्रहण गर्छौँ। यो शास्त्रको कुरा चाहिँ जहाँसम्म छ, शास्त्रले यही कुरा भनेको छ। शास्त्रले बलि प्रथाको पक्षमा पनि धेरै कुरा लेखाएको छ। तर सात्विक जिउने कोसिस गर, बलि गर्न हुँदैन। तर सबै त त्यो छैन, आदर्शको कुरा। यो त हाम्रो पुरातनदेखि यहाँले भने जस्तो चलिआएको एउटा परम्परा, धार्मिक विश्वास पनि छ हाम्रो। तर कसैको बलि दिएर कोही सन्तुष्ट होला र भने कसैको सनती अमुक प्राणीहरूको, जो बोल्न नसक्ने प्राणीको, निहत्था प्राणीको हत्या गरेर मन्दिरमा लिएर तिनलाई भन्न चढाएर बलि दिँदैमा के यो सत्य असत्यमाथि सत्यको जित त्यसरी हुन्छ र? अब यस्तो छ, रावण पनि एउटा जीवित
थियो, धेरै मान्छेलाई उसले धेरैलाई सतायो, देवतादेखि लिएर मनुष्यसम्मलाई उसले दुःख दिएको थियो। उसलाई वध गरेको प्रसङ्गसँग जोडिन्छ यो विजया दशमी, विजया नाम रहेको छ। त्यस कारण दुष्टलाई दमन गर्दा हुँदैन। अब त्यसो त जहाँसम्म जीवनको कुरा छ यो वृक्षमा पनि छ नि, हामीले खाएको सागपातमा जीवन छ कि छैन? जगदीश चन्द्र बोसले त त्यही भनेर उनी चाहिँ नोबेल प्राइज पाए। त्यहाँ पनि छ नि जीवन, त्यसको पनि नियम छ, त्यसलाई चाहिँ काट्न पाइँदैन। कति वृक्षहरू काट्न पाइँदैन, साँझ परेपछि कुनै वृक्षलाई कुनै वनस्पतिलाई टिप्न पाइँदैन। शास्त्र त कति छन् कति। अब जहाँसम्म के भने त्यो छ, त्यो बलिलाई त्यसलाई हत्या पनि भनिँदैन, त्यो पशुवध, पशु बलि, पशु पुष्पार्घ धूपैश्च गन्धदीपै तथोत्तमै विप्राणाम भोजनै होमै प्रोक्षिणीय रहर्निशम। देवीलाई कसरी खुसी पार्ने? पशु चढाऊ, पुष्प चढाऊ, अर्घ चढाऊ, धूपदीप चढाऊ, भगवतीको नामबाट चाहिँ हवन गर होइन। तब निरन्तर यसरी भगवतीको सेवा गर्यो, साधना गर्यो भने भगवती प्रसन्न हुनुहुन्छ। अब पशुको अर्थ के हो? अहिले मान्छेले बाङ्गुटिङ लाएर शास्त्र पल्टाउनुहोस्। मैले त्यहाँनिर भने जसले यो प्रश्न चाहिँ गर्छ, जसले यो पशु छैन भन्छ, म त आफू त सधैँ शाकाहारी, म सात्विक हुने प्रयासमा छु। कति भयो त्यो अर्को कुरा हो, तर म शाकाहारी छु, म बलि गर्दिनँ। तर शास्त्रमा छैन भन्ने कुरा म मान्ने भन्दिनँ। शास्त्रमा त पल्टाउनु पऱ्यो नि। त्यो शास्त्र नपढेको मान्छेले भने शास्त्रमा छैन भनेर, यो कुरा चाहिँ ग्यारेन्टी हो नि। फेरि शास्त्र पढेको छैन, कुनै धर्मशास्त्रको किताब उसले पढेको छैन, उसले वेदको त पल्टाएको पनि छैन, छोको त अब के छ। अब उसले चाहिँ के भन्दैछ र ऊ के गर्दैछ भने ऊ जेको पनि मासु खाइरहेछ, धेरै चिजको मासु खाइरहेछ। अब बोको चढाउने बेला चाहिँ ऊ विरोध गरिरहेछ। त्योभित्र रहस्य छ नि, त्यहाँभित्र के छ इन्टेन्सन उसको, हामी त्यो खोतल्न चाहन्छौँ। त्यो मान्छेले बुझ्नु जरुरी छ। होइन भन्दा सात्विक हुनुहोस्, शाकाहारी बन्नुहोस्, पशुबलि नगर्नुहोस्, शास्त्रले त्यही भनेको छ। तर त्यो हुन नसकेर मान्छे तामसी छन्, मान्छे चाहिँ हरेक चिरा खान्छन्, पिउँछन्। अझ तामसीहरूले के गर्छन्? सडेको पनि खान्छन्, बासी पनि खान्छन्। ती पनि मनुष्य नै हुन्। हामी जत्तिकै भोटिङ राइट छ उनीहरूको, हामी जत्तिकै उनीहरूलाई चाहिँ अवसर छ होइन। तर अब उनले नचढाइकन खायो भने, नचढाइकन खानु चाहिँ दोष हो। तर छ नि डाक्टर साहब, यो जब मैले प्रारम्भमै भने चाडपर्वहरू आउँछन् अनि बल्ल विरोधका स्वरहरू आउँछन् होइन, अघि पछि तैचुप मैचुपको अवस्था हुन्छ, यो कारण चाहिँ किन? त्यही त, यसभित्र गलत इन्टेन्सन छ। यो किन भोगेर आएको हुँ मैले त्यहाँ। त्यो मात्रै होइन, कहिलेका जुलुसै पनि गर्छन्, त ती जुलुसमा गएका मान्छेको अनुहार हेरेँ मैले। ती मान्छेभित्र कति मान्छे यस्ता छन् तिनीहरू जेसुकैको पनि मांसाहार गर्छन्, तर किन यहाँ गइरहेछ? र फेरि ती मान्छे हुन् जो मान्छे अरूको कुरामा बोल्दैन। मेरो धर्ममाथि हमला हो त्यो मान्छे म त्यो। म एकदम शाकाहारी पक्षमा छु, म शाकाहारी अभियान चलाउँ भन्छु, त्यसमा उनीहरू साथ दिँदैन। शाकाहारी अभियान चलाउन कुरै सिद्धियो। अन्त मान्छे शाकाहारी हुने बित्तिकै त कहाँ गर्छ त बलि? पशुबलि त गर्दैन। तर कति परम्परामा म कसैको निन्दा गरिरहेको छैन। हात्ती काटिन्छ बलिको नाउँमा, उट काटिन्छ, बोका बाख्रा कति हिसाबै छैन, र लाखौँ चाहिँ चराहरू काटिन्छ। त्यहाँ तिनीहरू बोल्दैनन्, मलाई आपत्ति त्यसमा छ। र जब दसैँ आउँछ, जब हाम्रो पूजा गर्ने र साधना गर्ने बेला आउँछ, उनीहरू हामीमाथि हमला गर्छन् र हाम्रो चाहिँ ध्यान भङ्ग गर्न खोज्छन् र हाम्रो साधना बिथोल्न खोज्छन्। मैले त्यस रूपमा बुझेको छु। भनेपछि यहाँले भने जसो जहाँसम्म विश्व नै एक खालको पछिल्लो हामीले ट्रेन्ड हेर्ने हो भने अधिकांश विश्वको जनसङ्ख्याको ठुलो हिस्सा शाकाहारीतिर गएको अवस्था छ। शाकाहारी उन्मुख शाकाहारी उन्मुख भइरहेको परिप्रेक्ष्यमा यहाँले भने जसो कसैको वध गर्नु त उचित हुनै सक्दैन होइन। तर हाम्रा कतिपय सांस्कृतिक धार्मिक मूल्य र मान्यताहरू छन्, ती पनि त जोगाउनु पर्ने डाक्टर साहब होइन र? ती पनि पर्यो। हामीले उनीहरूको जिम्मेवारी पनि हेर्नु पर्यो। अब सुरक्षाकर्मीको कुरा गर्छु म, त्यससँग पनि केही हदसम्म सम्बन्धित छु। मैले कहिलेकाहीँ त्यहाँ पनि बोल्नुपर्छ। सुरक्षाकर्मीहरूले के गरे हुन्छ जाडोमा? एउटा मार्मिक कुरा म यहाँलाई निवेदन गर्दैछु। बोर्डरमा
हिमाली भेगमा बन्दुक ताकेर बस्नुपर्ने पनि मानिसहरू छन् बाध्य। अब उनलाई चाहिँ तैँले चाहिँ मासु पनि खान पाउँदैनस्, रक्सी पनि खान पाउँदैनस्, उसले सक्छ। अनि शत्रुले हमला गर्यो भने एउटा बोका गिन्न नसक्ने मान्छेले शत्रुको टाउको काट्न सक्छ। यसको ठुलो रहस्य त अब लामो कुरा गरेँ, यो अहिले यति छोटो हुँदैन। तैपनि एउटा प्रसङ्गमा एउटा उत्थान विषयको उत्थान यहाँले गर्नुभयो, मलाई खुसी लाग्यो। किन हाम्रो कर्तव्य हो जानेको बुझेको कुरा चाहिँ सेयर गर्ने। तर के भने यसको बलिको ठुलो रहस्य छ। यो हजारौँ वर्षदेखि परम्परा छ, कयौँ शास्त्रहरूमा यसको कुरा छ। हामी जुन कुरा अहिले दैनिक जीवनमा खाइरहेछौँ नि, त्यो पशुको मांसभन्दा ज्यादै खराब चिजहरू हामी खाइरहेछौँ। त्यसै कोरान भएको छैन। बोकोको मासु खाएर को मान्छे मरिरहेको छ? रोगी नै रहेछ भने रोगी त कसै पनि खानु हुँदैन। आजसम्म इतिहास पढ्नु न। तर यहाँको भनाइ स्वस्थकर खानु, स्वस्थ खानु पर्यो। अब च्याउ खाएर मान्छे हजारौँ मरेको छ। च्याउ खानु छोडेको छैन मान्छेले। शास्त्रले के भनेको छ, त्यो च्याउलाई त्यति दिन्छ, त्यो रोगकारक चिज हो। त्यो शारीरिक हिसाबले त्यसले केही बल दिन्छ, तर मस्तिष्कलाई त्यसले खतम बनाइन्छ, त्यस्तो चिज हो। अब मान्छे खाइरहेको छ। अब त्यहाँ भन्यो भने हामीले उनीहरूलाई चाहिँ अर्कै ढङ्गले हेर्छौँ। तर के भने यसमा म यो तयार छु कि यसको मन्थनमा जान तयार छु, मन्थन गर्न तयार छु, शास्त्रीय एउटा वाद विवादमा जान तयार छु, शास्त्र पल्टाउन तयार छु। उहाँ पनि तयार हुनु पऱ्यो नि। त्यो शास्त्र मान्दैन भनेदेखि त अब शास्त्रै नमानिस भने के कुरा गर्ने? शास्त्र मान्छ भने शास्त्रमा त एक एक कुरा लेखिदिएको छ नि त। यो बेला यसरी जहाँसम्म पशु बलिको कुरा छ, पशु बलि जहिले पायो उसले गर्ने भए तिनवटा मात्रै मौका छन् पशु बलि गर्ने। एउटा चाहिँ यस्तै देव पूजाहरूमा त्यो तोकिएको छ, कुनै कुनै विशेष यज्ञमा गर्नै पर्छ। कतिपय यस्ता यज्ञ छ नि ठुल्ठुला, त्यो उति शास्त्रको कुरा शास्त्रमा छैन भन्नेहरूसँग म सोध्न चाहन्छु। हाम्रा धार्मिक परम्परा पर होइन, शास्त्रमा तोकेकै छ वेदहरूमा, यो यज्ञमा यो पशु बलि गर्नै पर्छ है। पहिले त अश्वमेध पनि हुन्थ्यो, हयमेध पनि हुन्थ्यो। अब अहिले त्यो चाहिँ निषेध छ, पाइँदैन, शास्त्रले निषेध गरेको छ। तर अरू धेरै किसिमका चाहिँ त्यो यज्ञमा त्यो त्यस्तो खालको पशुहरूको वध गर्नुपर्छ। दोस्रो कुरा, अब पहिले पितृको यज्ञमा पितृ पूजामा पनि पशु यो के अरे पशु मांसको प्रयोग गर्ने चलन थियो। अब त्यो चाहिँ अहिले शास्त्रले त्यसलाई राम्रो मानिरहेको छ। अर्को चाहिँ अतिथि सत्कार, ठुलो एकदम सबैले मान्नुपर्ने पाहुना आयो र ऊ मांसाहारी छ भने त्यतिखेर पशु बलि गर्न पाइन्छ। अब अहिले त्यो दैनिक आफूलाई जतिखेर मन लाग्यो, जसलाई मन लाग्यो, विधि पनि छैन, नियम पनि छैन, आफ्नो इच्छा लाग्यो, पेट भर्नु पऱ्यो, दुई कुरोको स्वाद चाहियो, त्यतिखेर चाहिँ पशु बलि गर्न पाइन्छ। त्यस्ता चाहिँ यो शास्त्रीय व्यवस्था। तर यसको गहिराइमा जानु पऱ्यो र जसले यो पशु बलिको कुरा उठाउनु भएको छ उहाँले हाम्रो परम्परातिर हेर्नु पऱ्यो या शास्त्रतिर हेर्नु पऱ्यो, शास्त्रमा छलफल गर्न तयार हुनु पऱ्यो। संस्कृतै पढाएको छैन, पशु बलि छैन शास्त्रमा, के भन्ने जवाफै देख्दैन। अनि यो अनावश्यक हल्ला गर्नुभन्दा नि विधि विधान सबैले मान्नुपर्छ। अनावश्यक हल्ला भनेको नै हाम्रो संस्कृतिमाथि अहिले चारैतिरबाट हाम्रो संस्कृति र हाम्रो धर्म हमला छ। यो त सबैले प्रत्येक नेपालीले हरेक आफ्नो परम्परा आफ्नो संस्कृतिलाई मान्ने हरेक नेपालीले अनुभव गरेको कुरा हो नि। चारैतिर हमला भएको सिलसिलामा यो अर्को पनि एउटा हामीमाथि हमला हो, मैले त्यसरी बुझ्दछु। र मेरा जति पनि धार्मिक पक्षका मान्छे छन्, जति पनि परम्पराका पोषकहरू छन्, उहाँहरूले बुझ्नुभएको कुरा चाहिँ यही हो सर। डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद। यहाँलाई पनि हार्दिक साधुवाद र सम्पूर्ण दर्शकहरू तपाईँ सबैलाई हार्दिक शुभकामना। दसैँ मङ्गलमय होस्। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद माधव भट्टराई। उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ, पशुको वध गरिनु अर्थात् कसैको पनि हत्या गरेर रमाउनु उचित होइन। तर केही हाम्रा यस्ता संस्कृति र सांस्कृतिक मान्यताहरू छन्, तिनलाई पनि हामीले मान्नै पर्छ। तर संस्कृतिका नाममा कुलतमा भने तपाईँ हामी कोही पनि फस्नु हुँदैन। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।